नमस्कार। एनटीभी कोहलपुर बाटी प्रसारण भइरया डोटेली रैबारमी तम सबैके स्वागत अरन्छु। म महेन्द्र बम। सबैले पहिला मुख्य मुख्य रैबार। आज 135 औं अन्तर्राष्ट्रिय श्रमिक दिवस संसारभरि मजदुर अधिकारका आवाज उठाएर बनाइन लागेको नेपालमी लग बहुत कार्यक्रम आयोजना। दुई बार मन्त्री परिषद विस्तार अर्यालग सुदूरपश्चिम प्रदेशमी माओवादी एमाले सत्ता बाहिरै पोहोर सुगोबार मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने। जङ्गल लागेका आग गाउँ बस्तीमी पुतलाग्या बसी सुदूरपश्चिम प्रदेशमी बहुत धनजनको क्षति के आर्थिक वर्ष 5 करोड भन्दा झिक्कको नोक्सान। रे टी ट्वेन्टी श्रृङ्खलामी वेस्ट इन्डिज एसित नेपालको तेस्रो खेल चल्याएको खेल जित्त नेपालले 228 रनको लक्ष्य पायो। अब पुराई रैबार। आज 1 मे मजदुर आन्दोलनका सम्झनामी संसारभरि 135 औं अन्तर्राष्ट्रिय श्रमिक दिवस बनाइन लागेको छ। श्रमिकका पेसागत मर्यादा रे सम्मानका प्रत्याभूति हराउन रे उनीहरू हक अधिकार स्थापित भएका दिनका रूपमी सदाईका वर्ष मे 1 तारिकमी यो दिवस बनाइने अरिएको छ। यही वर्ष मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्वभरि मजदुर दिवस बनाइन लागेको छ। श्रम सम्बन्धकी व्यवस्थित अरिबर सन् 1886मी श्रमिकका पेसागत मर्यादा र सम्मानको प्रत्याभूति हराउन सबै मजदुरका लागि 8 घन्टा काम 8 घन्टा मनोरञ्जन र 8 घन्टा आरामको नारा रे सार्थकता पाएका सम्झनामी यो दिवस बनाउन लागिएको हो। सन् 1889मी फ्रान्सका पेरिसमी भएका बहुत देशका श्रम सङ्गठन रे श्रमिक नेताका बैठक गरे विश्व श्रमिक दिवस सबै देशले बनाउने निर्णय गरेको थियो। त्यही बेला सन् 1890बाटी सदाईका वर्ष अङ्ग्रेजी महिनाका मे 1 तारिकमी श्रमिक दिवस बनाउन सुरु भएको हो। नेपालका संविधानले सबै नागरिकका लागि रोजगारीको हक र श्रमको हक सुनिश्चित अरिबर सबै श्रमिकका लागि उचित पारिश्रमिक सुविधा र योगदानमी आधारित सामाजिक सुरक्षाका हकके प्रत्याभूति हराएको छ। नेपालमी मजदुर सङ्गठनले बहुत कार्यक्रम अरिबर यो दिवस बनाउन लागेका छन्। नेपालमी विक्रम सम्वत 2007 सालमी विराटनगरका मजदुर आन्दोलनसित यो दिवस बनाउन सुरु भएको हो। विक्रम सम्वत 2046 सालका राजनीतिक परिवर्तनसितै नेपालमी यही दिवसका अवसरमी सार्वजनिक बिदा दिन सुरु भएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले दोस्रा बार सरकार विस्तार गरेका छन्। पहिली बार आफू मुख्यमन्त्रीका शपथ गरेका दिनी वैशाख 6 गते भौतिक पूर्वाधार विकास मन्त्रीमी नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीकी नियुक्त गरेका छ भने बेलीलग नागरिक उन्मुक्ति पार्टीकै टीका थापाकी उनले भूमि व्यवस्था कृषि र सहकारी मन्त्रीमी नियुक्त गरेका छन्। सुदूरपश्चिम प्रदेशमी दोस्रा बार सरकार विस्तार हुनसम्म लग ठुला दल एमाले माओवादी सरकार भन्दा बाहिर रहेका छन्। एमाले र यही अगाडि तत्कालै सरकारमी सहभागी नै हुने निर्णय गरिसकेको छ। एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाले अहिले सरकारमी सहभागी हुने विषयमी केही नयाँ निर्णय नै भएको बताइरहेछन्। एमाले सरकारमी सहभागी हुने टुङ्गो नै लाग्या लग मुख्यमन्त्री दीर्घ सोडारीले 21 गते पोहोर सुगोबार विश्वासको मत लिने तयारी गरिसकेका छन्। बेली बिहान मुख्यमन्त्री सोडारीले गठबन्धन दलका नेतासित विश्वासको मत लिने विषयमी छलफल गरेका छ। एमालेका नेतालग सहभागी भएका बैठकमी सोडारीले 21 गते विश्वासको मत लिने भनेका छ। नेकपा माओवादी केन्द्रले विश्वासको मत दिएपछि मात्रै सरकारमी सहभागी हुने अरिबर नेतामुखसित छलफल सुरु गरेको छ। अफुरे छटाई सरकारमी सहभागी हुन माओवादी संसदीय दलका नेता मानबहादुर धामीले बताइरहेछन्। माओवादीले मन्त्रीका मापदण्ड तयार अद्द पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टका संयोजकत्वमी 5-6 सदस्यीय कार्यदल लगे तयार गरेको छु। तै कार्यदलले आफ्नो सुझाव पेश गरिसकेको भनिबर उनीहरूले छटाई माओवादी सरकारमी सहभागी हुने बताइरहेछन्। मुख्यमन्त्री सोडारीले भने सरकारले छटाई पूर्णता पाउने दावी गरिरहेछन्। अफुरे 21 गते विश्वासको मत लिने तयारी गरेको भनिबर उनीहरूले सत्तारूढ दलका सबै दलमौ सरकारमी सहभागी हुने बताइरहेछन्। सुदूरपश्चिममी माओवादीका सभामुखसित 11 र एमालेका लागि बझाङका निर्वाचनपछि अब संसदमौको सङ्ख्या 11 पुगेको छ। कञ्चनपुरमी लिखु किसानकी सरकारले दिने अनुदान नै पाएबाट किसानमा तै अनुदानबाट वञ्चित भएका छन्।
सरकारले किसानकी दिने अनुदान बाटीगो रुपियाँ कोषले लेखा नियन्त्रणका कार्यालयमी रोक्यापछि किसानमु मर्कामी पढेका छन्। अनुदान बाँड्दाका लागि प्रक्रिया नै पुग्यागो भनिबर कोले निकारे रुपियाँ रोक्यापछि लिखु किसानले गएका वर्षबाटी अनुदान पाउन नसकेका हुन्। किसानले पाउनु पर्या अनुदान बाटीगो रुपियाँ बाँड्दाका लागि जिल्ला प्रशासन कार्यालयमी यही अगाडि लग परपर बैठक बसेको थियो। बैठकले वैशाख 15 गतेभित्र किसानको खातामी रुपियाँ पठाउने निर्णय हरेलगे किसानले भने अहिलेसम्म भुक्तानी नपाएको गुनासो गरेका छन्। कञ्चनपुर गया वर्ष 26,66,048 क्विन्टल लिखु क्रसिङ भएको थियो। त्यही बाटी आधाभन्दा झिक्क किसानका अनुदान बाटीको रुपियाँ पाउन नसकेका हुन्। सरकारले 2075 सालमी कार्यविधि बनाइबर लिखु किसानकी अनुदानको व्यवस्था हरेको थियो। सुरुमी प्रति क्विन्टल 65.28 रुपियाँका दरले अनुदान दिने हरियामी गया आर्थिक वर्षमी त्यो बढाएर प्रति क्विन्टल 70 रुपियाँ पुगाइएको छ। हामीसित औलैले बार छैन अहिले भने एक फेर विश्राम दाउँ। यही एकै फेराका विश्राममापछि तम सबैकी रविबारमी दोस्रो यहाँ स्वागत छ। आगलागीका घटना बढीबर सुदूरपश्चिम प्रदेशमी बहुत धनजनको क्षति भएको छ। आगो गाउँबस्तीमी पुत लाग्यापछि बहुत धनजनको क्षति भएको छ भने बहुत किसानका खेतगडा लागेका गाउँ पोल्लीबर छारी भएका छन्। आगो निमाउन चाहिने जति दमकल नभएर पीडितले बहुत धनमालको क्षति बेहोद्ध बाध्य भएका हुन्। प्रदेशभरि 18 दमकल मात्र रहेका छन्। 88 स्थानीय तहबाटी झिक्क जसा स्थानीय तहले अहिलेसम्म दमकल लगी किन्न नसकेका छन्। खडेरीले प्रदेशका बहुत जङ्गलमी आगो लागेको छ। जङ्गलको आगो गाउँ बस्तीमी पुत लाग्यापछि बहुत घर ध्वस्त भएका छन् भने बहुत माइसगो बिचल्ली भएको छ। यही आर्थिक वर्षका वैशाख दोस्रो हप्तासम्म आगलागीका कारणले 188 आगलागीका घटना भएका छन्। तिनो घटनाबाटी 5 महिलासितै 9 जनागी मरु भइसकेकी छ। 13 महिलासितै 25 घाइते भएका छन्। 210 परिवार प्रभावित भएका छन्। 19 घर सबैले 24 घरमी नमाइ क्षति पुगेको छ। 49 गोठ जलेका छन्। 50 पशुचौपाया मरेका छन्। यही समयमी आगलागीबाटी 4,98,07,450 रुपियाँ बराबरको धनमा जलिबेर नष्ट भएको अनुमान हरिएको छ। गुल्मीमी आगो लागेका आरोपमी 2 जना पक्रिएका छन्। जिल्लाका रेसुङ्गा नगरपालिका 7 सिस्न्यारा पातल सामुदायिक वनमी आगो लाउने 2 जना पक्रिएका हुन्। पक्रिनेमी तसै ठाउँका 38 वर्षका राजकुमार पन्थी छेत्री रे राजु जिसी रहेका डिभिजन वन कार्यालय गुर्मीले जनाएको छ। आरोपी 2 जनाले सामुदायिक वनमी अफुरे आगो लागेको स्वीकार गरेका छन्। उनुखी नेटा बजारबाटी वैशाख 17 गते पक्रिएको हो। 2 गते 2 र 7 गते आगो लागेर फरार भएका छ। उनुखी वन ऐन 2076बाटी आगो लागेको कसुरमी मुद्दा चलाउने तयारी गरिएको छ। आन्तरिक राजस्व कार्यालय कैलाली धनगढीले यही आर्थिक वर्षका 9 महिनामी 1,78,98,00,000 रुपियाँ राजस्व उठाएको छ। कार्यालयले यही आर्थिक वर्ष 2080/81 साउनबाटी चैत निस्तासम्म यो राजस्व उठाएको हो। आयकरबाटी 1,01,67,00,000 रुपियाँ, मूल्य अभिवृद्धि करबाटी 62,10,00,000 रुपियाँ, अन्तशुल्क करबाटी 10,56,00,000 रुपियाँ, ब्याजबाटी 3,70,00,000 रुपियाँ र बहाल करबाटी 91,00,000 रुपियाँ, त्यसैगरी स्वास्थ्य सेवा करबाटी 1,00,000 रुपियाँ राजस्व उठाएको आन्तरिक राजस्व कार्यालय धनगढीका सूचना अधिकारी दुर्गा प्रसाद पौडेलले बताइरहेछन्। उनीहरू अनुसार कार्यालयका यही आर्थिक वर्षका 9 महिनामी 2,10,96,00,000 रुपियाँ राजस्व उठाउने लक्ष्य रयामी लक्ष्यको 84.84% मात्र राजस्व उठाएको हो। रविबार औलै छैन छैन भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेरन्ला छौ यान टिभी कोहलपुर अब अरू रविबार। अहिले देशमी पश्चिमी वायु र स्थानीय वायुको नमै प्रभाव रह्यागो भनिबर जल रे मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाले कोशी गण्डकी र कर्णाली प्रदेशका पहाड
नमाई बदली भएर अरू ठाउँको मौसम सफा रहेको जनाएको छ। विभाग अनुसार आज दिन देशका पहाड ठाउँमी नमाई बदली भएर अरू ठाउँको मौसम सफा रहेको छ। कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड एक दुई ठाउँमी मेघगर्जन र चट्याङसितै नमाई मेघको सम्भावना रहेको छ। कोशी मधेस र लुम्बिनी प्रदेशका केही ठाउँमीका साथै अरू प्रदेशका केही ठाउँमी होरी बतासको सम्भावना रहेको छ। त्यसरी आज रात कोशी गण्डकी र कर्णाली प्रदेशका पहाड नमाई बदली भएर अरू ठाउँको मौसम सफा रहने जनाइएको छ। कोशी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमी होरी बतासको सम्भावना रहेको छ। आउने 24 घन्टामी कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड एक दुई ठाउँ मेघगर्जन र चट्याङसितै नमाई मेघको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब खेलकुदका रविवार वेस्ट इन्डिज रे नेपालको टी20 श्रृङ्खलामी तेस्रो खेल अहिले तिरुप्पी क्रिकेट मैदान किर्तिपुरमी चलेको छ। टी20 श्रृङ्खलाका तेस्रा खेलमी वेस्ट इन्डिज र नेपालकी 228 रनको लक्ष्य दिएको छ। टस जितेर ब्याटिङ गरे वेस्ट इन्डिजले 20 ओभरमी 3 विकेट गुमाएर 227 रन बनाएको हो। उइङ्गा जोनसन चार्ल्सले सबैभन्दा बढी 60 बलमी 119 रन बनाएका छन्। नेपालले पहिला खेलमी वेस्ट इन्डिज ए विरुद्ध 4 विकेटको जित निकालेको थियो। दोस्रो खेलमी घरेलु टोली विरुद्ध 10 रनको जित निकालेर वेस्ट इन्डिज ए रे श्रृङ्खला 1-1 बराबरमी ल्याएको थियो। पहिला बार नेपाल भ्रमणमी आएको वेस्ट इन्डिज ए रोस्टन चेसका कप्तानमी रहेको छ। 2020 विश्वकपका तयारीका लागि हुन लाग्या यही श्रृङ्खलाको चौथो खेल बिहेबार रे 5औँ खेल छन्जरबार हुने नेपाल क्रिकेट सङ्घ क्यानरे जनाएको छ। रे इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी लखनऊ सुपर जायन्ट्स रे मुम्बई इन्डियन्सकै 4 विकेटले हराएको छ। बेलिरात भएका खेलमी मुम्बई र दियागो 145 रनको लक्ष्य लखनऊले 19 ओभर 2 बलमी 6 विकेट गुमाएर भेटाएको हो। त्यही अगाडि टस हारिबर ब्याटिङ गरेका मुम्बईले 20 ओभरमी 7 विकेट गुमाएर 144 रन बनाएको थियो। यही जितसितै लखनऊ 10 खेलमी 12 अङ्क बनाएर तालिकाका तेस्रा स्थानमा ओर्लेको छ। मुम्बई 9 खेलमी 6 अङ्क बनाएर 9 स्थानमा रहेको छ। आइपिएलमी आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स खेल्नेछन्। रविबारका छानीबार अझ मुख्य मुख्य रविबार आज 135 अन्तर्राष्ट्रिय श्रमिक दिवस संसारभरि मजदुर अधिकारका आवाज उठाएर बनाइन लागेको नेपालमी लग बहुत कार्यक्रम आयोजना। दुईबर मन्त्री परिषद विस्तार अर्यालग सुदूरपश्चिम प्रदेशमी माओवादी एमाले सत्ता बाहिरै पोरु सुगबार मुख्यमन्त्री छोडारीले विश्वासको मत लिने। जङ्गल लागेका आगा गाउँबस्तीमी पुत लागेपछि सुदूरपश्चिम प्रदेशमी बहुत धनजनको क्षति यही आर्थिक वर्ष 5 करोडभन्दा झिकोको नोक्सान। रे टी20 श्रृङ्खलामी वेस्ट इन्डिज एसित नेपालको तेस्रो खेल चल्याएको खेल जित्त नेपालले 228 रनको लक्ष्य पायो। लौपै अहिले डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो, अब छुट्टी जनाऊ। नमस्कार।